आन्तरिक विवाद समाधान तथा स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न सत्तारूढ नेकपा आन्तरिक छलफलमा कांग्रेसले विधान मस्यौदामा सहमति जुटाउन सकस। प्रदेशसभा 3 बैठकमा राजधानी सम्भाव्यता अध्ययन विशेष समितिको प्रतिवेदन पेश हुँदै प्रदेशसभा बैठक जारी। स्पष्ट बहुमत नआएपछि ब्राजिलमा राष्ट्रपति छनौटका लागि पुनः मतदान हुने। पहिलो चरणमा उग्र दक्षिणपन्थी उम्मेद्वार बोल्सोनारोलाई बढी मत। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र आर्सेनल विजयी। स्पेनिस ला लिगामा बार्सा भ्यालेन्सियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म बासु। समाचार अब विस्तारमा। पार्टीको तल्ला कमिटीको नेतृत्व बाँडफाँडलाई लिएर पार्टीभित्र तीव्र असन्तुष्टि चुलिएका बेला सत्तारूढ नेकपाको सचिवालय बैठक बसिरहेको छ। प्रदेश तहको जिम्मेवारी बाँडफाँडका क्रममा शीर्ष नेताहरूमा देखिएको असन्तुष्टिको अन्त्य गर्दै जिल्ला तहको एकता प्रक्रियामा सहमतिको प्रयास गर्न बैठक बोलाइएको हो। सचिवालय बैठकले पार्टीको स्थायी कमिटी बैठकको मिति र एजेन्डा समेत तय गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आफूहरू मुलुक बाहिर रहेको समय प्रदेशको जिम्मेवारी बाँडेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल र प्रवक्ता श्रेष्ठले असन्तुष्टि जनाउँदै आउनु भएको छ। राजधानीको बालवाटा स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा जिल्लागत एकताका लागि कार्यदलले दिएको प्रारम्भिक प्रतिवेदनका विषयमा मुख्य रूपमा छलफल भइरहेको छ। हिजो बस्ने भनिएको बैठक शीर्ष नेताहरूको कार्यव्यवस्था तथा तयारी नपुगेको भन्दै अन्तिम समयमा स्थगित भएको थियो। तल्ला कमिटीको साङ्गठनिक एकतालाई गति दिन नेकपा आन्तरिक गृह कार्यमा छ। आन्तरिक रूपमा बढेको असन्तुष्टिलाई मत्थर पार्न नेकपाले दशैं अगावै स्थायी कमिटी बैठक समेत बोलाउने तयारी गरेको छ। आजको बैठकबाट स्थायी कमिटी बैठकको मिति पनि तोकिने नेता श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेसले पार्टी विधान मस्यौदालाई आगामी 25 गतेभित्र अन्तिम रूप दिने बताए पनि बैठक ठोस विषयमा प्रवेश गर्न सकेको छैन। पार्टीको सिङ्गो संरचनासँगै संसदीय समिति, केन्द्रीय समिति, अनुशासन विभाग, आरक्षणको व्यवस्था, महाधिवेशन प्रतिनिधि जस्ता महत्त्वपूर्ण विषयमा छलफल प्रवेश गरि नसकेको मस्यौदा समिति सदस्य एवं केन्द्रीय सदस्य प्रदीप पौडेलले बताउनुभयो। महामन्त्री पूर्णबहादुर खड्का संयोजकत्वको मस्यौदा समितिले पार्टीको विधानलाई असोज 25 गतेसम्म टुङ्ग्याएर दशैं तिहारको बीचमा बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने गरी कार्यतालिका निर्धारण गरेको थियो। केही ढिलाइ भए पनि असोज मसान्तसम्ममा भने पार्टीको विधानलाई अन्तिम रूप दिने नेता पौडेलले बताउनुभयो। पार्टीको विधानको प्रारम्भिक मस्यौदामा प्रादेशिक तहमा छलफलपछि समितिले पछिल्लो समय निरन्तर छलफल गरिरहेको छ, तर प्रारम्भिक विषयहरूमै अल्झिरहेको छ। बैठक ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अपराह्न 1 बजे बस्दैछ। अधिकार सम्पन्न सभापतीय प्रणालीमा जाने वा सामूहिक नेतृत्व प्रणाली भन्ने विषयमा संस्थापन र संस्थापन इतर पक्ष बीच विवाद कायमै छ। विभिन्न 8 संरचना रहने भनिएको पार्टीमा केन्द्रीय समितिको आकार 131 सदस्यीय र 33% महिला अनिवार्य भनिए पनि सहमति भइसकेको छैन। सभापतिलाई अधिकार सम्पन्न बनाउने विषयमा पार्टी सभापति शेरबहादुर देउवा पक्षले तीव्र लबिङ गरिरहेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला समूहले सामूहिक नेतृत्व प्रणालीमा जानुपर्ने बताएको छ। यस्तै आरक्षणको समय अवधि, केन्द्रीय सदस्यको योग्यता, महाधिवेशन प्रतिनिधि जस्ता महत्त्वपूर्ण विषयमा छलफल बाँकी रहेकाले समितिले तोकिएकै समयमा मस्यौदा बनाउनेमा आशंका बढेको छ। मङ्सिर 5 गते बस्ने भनिएको महासमिति बैठक समेत प्रभावित हुन सक्ने नेताहरूले बताएका छन्। प्रदेश सभा 3 को बैठकमा आज राजधानी सम्भाव्यता अध्ययन विशेष समितिको प्रतिवेदन पेश हुने भएको छ। प्रदेशसभा सचिवालयका उपसचिव मोहन निरौलाका अनुसार समितिले प्रतिवेदन बुझाएको 3 महिनापछि सभामा पेश हुन लागेको हो। यसका लागि प्रदेशसभा अहिले बसिरहेको छ। गत शनिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रतिवेदन पेश गर्ने गरी कार्यसूची तय गरेको थियो। असार 26 गते समितिले सभामुखलाई बुझाएको प्रतिवेदनमा स्थायी राजधानीका लागि वर्णानुक्रम अनुसार काभ्रे, चितवन, नुवाकोट, भक्तपुर र मकवानपुर सिफारिस गरेको थियो। औचित्यका आधारमा सम्भाव्यता तोक्ने क्षेत्राधिकार अनुसार समितिले प्राथमिकता नभई वर्णानुक्रमका आधारमा नाम सिफारिस गरेको थियो। 2 महिनाको अवधिमा गरेको स्तरगत अध्ययन प्रश्नावलीको आधारमा समितिले प्रतिवेदन तयार गरेको हो। प्रतिवेदनमा जिल्लाको क्षेत्रफल, जनसङ्ख्या, स्थानीय तहको सङ्ख्या, जिल्लागत दूरी, पूर्वाधारको अवस्था, सामाजिक सांस्कृतिक वातावरणीय अवस्था विश्लेषण गरेर जिल्लाको स्थिति स्पष्ट उल्लेख गरिएको छ। समितिले जेठ 28 देखि 30 गतेसम्म चितवन, काभ्रे, भक्तपुर, नुवाकोट र हेटौडाको स्तरगत अध्ययन गरेको थियो। काभ्रे, मकवानपुर, भक्तपुर, नुवाकोट, सिन्धुपाल्चोक, चितवन, ललितपुर र रामेछापले जिल्लाको वस्तुगत स्थिति झल्कने गरी पठाएको
23 प्रश्न सहितको प्रश्नावली पनि समितिले अध्ययन गरेको थियो। सांसद दीपक निरुलाको संयोजकत्वमा रहेको 13 सदस्यीय सो समितिले वैशाख 30 गतेबाट काम थालेको थियो। राजधानी राजनीतिक विषयवस्तु भएको भन्दै सरकारले पनि टुङ्ग्याउन आलटाल गर्दै आएको छ। अध्ययन समिति बनाउने प्रदेशसभाको निर्णयको विरुद्धमा उच्च अदालत पाटनको हेटौडा इजलासमा रिट दायर भएकाले समितिको प्रतिवेदन सभामा पेश हुन सकेको थिएन। आगामी 2 वर्षमा 20 लाख पर्यटक भित्राउने गरी सरकारले बनाएको भिजन 2020 को योजनामा गैर आवासीय नेपाली संघ एनआरएनएले पनि सहकार्य गर्ने जनाएको छ। सरकारले यसै वर्षबाट सुरु गरेको भिजन 2020 लाई सफल बनाउन विदेशमा रहेका नेपालीको लगानी भित्राउन एनआरएनएले सरकारसँग सहकार्य गर्ने भएको हो। विदेशमा रहेका नेपाली लगायत अन्तर्राष्ट्रिय फोरमको लगानी नेपाली पर्यटन क्षेत्रमा भित्राउन आवश्यक पर्ने रणनीतिका सम्बन्धमा एनआरएनएले पर्यटन बोर्डसँग छलफल गर्दैछ। 2 वर्षभित्र 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य पूरा गर्न आवश्यक पर्ने रणनीतिका सम्बन्धमा सरकारसँग सहकार्य गर्न लागि एनआरएनएका सहकोषाध्यक्ष एवं पर्यटन प्रवर्धन समितिका अध्यक्ष सोम सापकोटाले जानकारी दिनुभयो। पहाड खसेर अघिल्लो महिना अवरुद्ध मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड सञ्चालनमा आएको छ। बडीगाड गाउँपालिका र ढोरबाटो नगरपालिकाको सिमानामा पर्ने तुरतुरेमा 2 साता लगाएर पहिरो पन्चाएपछि एकतर्फी सवारी चल्न थालेको प्रमुख जिल्ला अधिकारी वेद प्रसाद खरेलले बताउनुभयो। लामो समय सवारी अवरुद्ध भएपछि स्थानीय तहको लगानीमा विकल्पको रूपमा सिस्नेरी बलगाँस राजकुत हुँदै बुर्तिवाङ सडक पनि खुलाइएको थियो। चाडपर्वका लागि दैनिक उपभोग्य सामानको अभाव हुन नदिन ढोरबाटो नगरपालिका तथा बडीगाड निसीखोला र तमानखोला गाउँपालिकाको पहलमा सडक खुलाइएको हो। लोकमार्ग आयोजना सडक विभाग र स्थानीय प्रशासनको पहलमा लोकमार्गको पहिरो पन्छाइएको बडीगाड नौका अध्यक्ष कृष्ण केसीले जानकारी दिनुभयो। सो खण्डमा जोखिम भएकाले रातको समयमा नहिड्न स्थानीय प्रहरीको समन्वयमा मात्र यात्रा गर्न प्रशासनले आग्रह गरेको छ। सरकारले उपभोक्ताको गुनासो र उजुरी सुनवाई सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाउन मोबाइल एप सञ्चालनमा ल्याउने तयारी गरेको छ। चाडपर्वको मौसम तथा अन्य समयमा हुने कालोबजारी तथा अनियमितता रोक्न र उपभोक्ताले सहज पहुँचका लागि सिधै उजुरी लिन सकिने गरी मोबाइल एप सञ्चालनमा ल्याउन लागेको हो। उपभोक्ता हित संरक्षण सम्बन्धी ऐन कार्यान्वयनमा ल्याएपछि मोबाइल एप्स पनि सञ्चालनमा ल्याइने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनले जानकारी दिनुभयो। उपभोक्ताले सो मोबाइल एप्स डाउनलोड गरी उपभोक्ता अधिकार र आफू ठगिएको महसुस भए उजुरी दिन सक्ने गरी व्यवस्था गर्न लागि महानिर्देशक गौचनले बताउनुभयो। चाडपर्व नजिकै जाँदा धनकुटामा स्थानीय प्रशासन कार्यालयले शान्ति सुरक्षा व्यवस्थामा कडाई गरेको छ। खास गरी दशैं, तिहार, छठ पर्व लगायतलाई मध्यनजर राख्दै सुरक्षा व्यवस्था मजबुत पारिएको हो। जिल्ला प्रशासन कार्यालय धनकुटाले जिल्लाको सुरक्षा व्यवस्था तथा अन्य समसामयिक सन्दर्भमा सरकारवाला निकायबीच छलफल समेत आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले बताउनुभयो। दैनिक उपभोग्य वस्तु सहज आपूर्ति गराउन र सामाजिक विकृति नियन्त्रणमा स्थानीय प्रशासन क्रियाशील रहने उहाँले बताउनुभयो। प्रशासनले बजार अनुगमन, जुवा, तास नियन्त्रण र सवारी सुरक्षाका लागि विशेष प्रबन्ध गर्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिल पहिलो चरणको राष्ट्रपति चुनावमा उग्र वामपन्थी उम्मेद्वार इजर बोल्सोनारोले अग्रस्थान हासिल गर्नुभएको छ। यद्यपि जितका लागि चाहिने 50% मत ल्याउन नसकेपछि पुनः दोस्रो चरणको चुनाव हुने बीबीसीले जनाएको छ। अक्टोबर 28 मा हुने दोस्रो चरणको चुनावमा उहाँले वामपन्थी कर्कस पार्टीका उम्मेद्वार फर्नान्डो अडार्डसँग प्रतिस्पर्धा गर्नुहुनेछ। बोल्सोनारोले पहिलो चरणबाटै निर्वाचित हुने अपेक्षा गरिएको थियो। अन्तिम चरणको मतगणना जारी रहँदा बोल्सोनारोले 47% र अडार्डले 28% मत ल्याएका छन्। सर्वेक्षणले दोस्रो चरणको चुनावमा दुई उम्मेद्वारबीच तीव्र प्रतिस्पर्धा हुने देखाएको छ। अडार्डलाई पूर्व राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाको समर्थन प्राप्त रहेको छ। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलका प्रमुख मेङ होगवेई कानुन उल्लङ्घनको आरोपमा आफ्नो नियन्त्रणमा रहेको चीन सरकारले स्पष्ट पारेको छ। इन्टरपोलले आफ्ना अध्यक्षको अवस्था सार्वजनिक गर्न आग्रह गरेको केही घण्टापछि नै चीन सरकारले उनी आफ्नो नियन्त्रणमा रहेको बताएको हो। इन्टरपोलको मुख्यालय रहेको फ्रान्सको लियोन शहरबाट गत सेप्टेम्बर 25 मा चीन पुगेका उनी त्यसपछि कसैको सम्पर्कमा थिएनन्। कानुन उल्लङ्घनको आरोपमा उनीमाथि छानबिन चलिरहेको बताए पनि बेइजिङले उनको अवस्था अनुसन्धानको प्रक्रिया लगायतबारे केही खुलाएको छैन। उनी विश्वभर प्रहरी संगठनको नेतृत्वकर्ता मेग इन्टरपोलका लागि 2 पटक प्रमुखमा चयन भएका थिए। उनी बेपत्ता भएपछि उनकी पत्नी आफ्ना श्रीमानको जीवज्यानको सुरक्षाको माग गर्दै आएकी थिइन्।
अब खेल प्रसङ्ग। नेपाली लेग स्पिनर सन्दीप लामिछाने मलेसियामा जारी 2020 विश्वकपको सब रिजनल छनौटमा सबैभन्दा बढी विकेट लिने खेलाडीको शीर्ष स्थानमा पुगेका छन्। 3 खेलमा 14 विकेट लिँदै सर्वाधिक विकेट लिनेको सूचीमा शीर्ष स्थानमा रहँदा बेस्ट इकोनोमी बलरको सूचीमा भने 11औं स्थानमा छन्। 3 खेल सकिँदा उनले 9 ओभरमा 1 मेडन राख्दै 31 रन खर्चेर 14 विकेट लिइसकेका छन्। समान खेलमा 9.5 ओभर बलिङ गरेका सिङ्गापुरका जनक प्रकाशले 8 विकेट लिएका छन्। जनकसँगै थाइल्याण्डका पायुपात सुङनाड पनि 8 विकेट लिन सफल भएका छन्। जारी प्रतियोगितामा सर्वाधिक रन बनाउनेको सूचीमा भने मलेसियाका साफिक सारिफ शीर्ष स्थानमा रहेका छन्। 4 खेलमा उनले 110 रन बनाउँदा नेपालका कप्तान पारस खड्का 57 रनसहित चौथो स्थानमा रहेका छन्। 2 खेलमा मात्र ब्याटिङको मौका पाएका करण केसी 54 रन बनाउँदै सर्वाधिक रन बनाउनेको 5औं स्थानमा रहेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा चेल्सी र आर्सेनल विजयी भएका छन्। म्यान्चेस्टर सिटी र लिभरपुलले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। 8 खेलबाट समान 20 अङ्क भए पनि गोल अन्तरमा सिटी पहिलो, चेल्सी दोस्रो र लिभरपुल तेस्रो स्थानमा छन्। गैरातीको जितले आर्सेनललाई भने 18 अङ्कका साथ तालिकाको चौथो स्थानमा पुर्याएको छ। चेल्सीले साउथह्याम्पटनलाई 3-0 पराजित गर्यो। 30औं मिनेटमा इडेन हाजार्डको गोलमार्फत अग्रता बनाएको चेल्सीका लागि रोस वार्क र अल्भारो मोराताले थप गोल गरे। आर्सेनललाई फुलह्यामलाई 5-1 को अन्तरमा पराजित गर्यो। पहिलो हाफ 1-1 को बराबरीमा सके पनि आर्सेनलले दोस्रो हाफमा एकतर्फी खेल पस्किएको थियो। स्पेनिस ला लिगामा बार्सिलोना भ्यालेन्सियासँग बराबरीमा रोकिँदा एटलेटिको मड्रिड, सेभिया, स्पानियोल र रियल भल्बाडेभिड भने विजयी भएका छन्। सेल्टा डी भिगोलाई 2-1 ले हराउँदै सेभिया 18 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 8 खेलको समाप्तिमा बार्सा 15 अङ्कमा दोस्रोमा छ। खेलको दोस्रो मिनेटमा नै भ्यालेन्सियाले अग्रता बनाए पनि 23औं मिनेटमा लियोनल मेसीले गोल गर्दै हार टारेका थिए। जारी सिजन बार्साको यो तेस्रो बराबरी हो। 15 अङ्कमा तेस्रो स्थान उक्लिएको एटलेटिको मड्रिडले रियल बेटिसलाई 1-0 ले हराउँदा स्पेनियोले भियारियललाई 3-1 ले स्तब्ध बनायो। गैराती नै हुएस्का रियल भल्बाडोभिडसँग 1-0 ले पराजित भयो। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी रमेश र म बासु बिदा हुन्छौँ। नमस्कार।